भाइ छोड सुन्नु होला दिदी बहिनी सुन्नु होला दाजुभाइ सुन्नु होला दिदी बहिनी सुन्नु होला दाजुभाइ नवदुर्गा समूहको स्वागत सबैलाई नवदुर्गा समूहको स्वागत सबैलाई नवदुर्गा समूहको स्वागत सबैलाई नवदुर्गा समूहको स्वागत सबैलाई छोरीलाई लगाइने जहाँ पनि बन्देज छोरीलाई लगाइने जहाँ पनि बन्देज समाजले सुन्नै पर्ने एउटा सन्देश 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 दसैँ महिना गर्भ राखी जन्म दिन आमाले दसैँ महिना गर्भ राखी जन्म दिन आमाले कहिले काख कहिले काँध गरे बाबाले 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 आफू दुःख काटी काटी हामीलाई सुख कटाए आफू दुःख काटी काटी हामीलाई सुख कटाए सन्तानको सुख हेर्न स्कुल पठाए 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 छोरी ठुली भएपछि सुम्पिदिए पढाइ घर छोरी ठुली भएपछि सुम्पिदिए पढाइ घर पिर चिन्ता सही बस्नु पर्ने जीवनभर पिर चिन्ता सही बस्नु पर्ने जीवनभर पिर चिन्ता सही बस्नु पर्ने जीवनभर दिनभरि जुवा तास आउँछन् रक्सी पिएर दिनभरि जुवा तास आउँछन् रक्सी पिएर बिना कारण कुट्ने गर्छन् धम्की दिएर बिना कारण पिट्ने गर्छन् धम्की दिएर बिना कारण पिट्ने गर्छन् धम्की दिएर बिना कारण पिट्ने गर्छन् धम्की दिएर मानसिक शारीरिक यातना नै दिन्छन् नि मानसिक शारीरिक यातना नै दिन्छन् नि दाइजो किन ल्याइनस् भनी सधैँ कुट्छन् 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 नि कति ठाउँमा बलात्कार गर्दै हिँड्छन् पापीले कति ठाउँमा बलात्कार गर्दै हिँड्छन् पापीले कति दुःख सहनु पर्ने नारी जातिले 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 ठुला ठुला सपनादेखि पढ्न विदेश गएका छन् ठुला ठुला सपनादेखि पढ्न विदेश गएका छन् ममता जस्ता चेली पनि मारिएका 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 छन् महिलालाई नै लाउने गर्छन् अनेकौँ लाल्छना महिलालाई नै लाउने गर्छन् अनेकौँ लाल्छना बोक्सी आरोप लगाई अझै फिर्छन् ठाउँ ठाउँमा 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 नयाँ पुस्ता सम्बन्धीको 2-4 शब्द कोरेको नयाँ पुस्ता सम्बन्धीको 2-4 शब्द कोरेको लागु आउँछ तुर्बेसनको गीत जोडेको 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 स्कुल जान्छौँ भनेर जङ्गल जङ्गल पस्दछन् स्कुल जान्छौँ भनेर जङ्गल जङ्गल पस्दछन् लागु औषध सेवन गरी मस्त बस्दछन् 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 थाहा
थाहै हुन्न छोरा छोरी दुर्व्यसनमा फसेको थाहै हुन्न छोरा छोरी दुर्व्यसनमा फसेको भन्छन् अझै टोलाएर किन बसेको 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 बाउ आमाले विचार पुर्याउ सन्तान कता गएका छन् बाउ आमाले विचार पुर्याउ सन्तान कता गएका छन् हेरोइन र मर्फिनको शिकार भएका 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 छन् बाल मैत्री वातावरण टोलटोलामा बनाउने बाल मैत्री वातावरण टोलटोलामा बनाउने खेलकुद र नृत्य सङ्गीत सबै गराउने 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 इन्टरनेटको सदुपयोग गर्नलाई सिकाऊ इन्टरनेटको सदुपयोग गर्नलाई सिकाऊ जीवन जिउने कलाको तालिम गराऊ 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 छोरा छोरी समान हुनै समान तिनका अधिकार छोरा छोरी समान हुनै समान तिनका अधिकार सम्पत्तिमा अधिकार बनाऊ बराबर सम्पत्तिमा अधिकार बनाऊ बराबर सम्पत्तिमा अधिकार बनाऊ बराबर सम्पत्तिमा अधिकार बनाऊ बराबर नयाँ बनाऊ सोच हामीले नौलो गरौँ चमत्कार नयाँ बनाऊ सोच हामीले नौलो गरौँ चमत्कार यति भन्दै बिदा हुन्छौ हस्त नमस्कार यति भन्दै